एउटा यस्तो देश जुन क्षेत्रफलको आधारमा नेपाल जत्रै छ, तर जनसङ्ख्याको कुरा गर्ने हो भने यो देशमा नेपालको भन्दा झन्डै 6 गुणा बढी रहेको छ। यो देश दक्षिण एसियामा पर्ने भए तापनि यहाँको रहनसहन निकै फरक छ। दर्शकवृन्द, आज हामी दक्षिण एसियामा अवस्थित एक सुन्दर देश बङ्गलादेशको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। बङ्गलादेश आधिकारिक नाम जनगणतान्त्रिक बङ्गलादेश दक्षिण एसियाको एक सुन्दर राष्ट्र हो। यस देशको उत्तर, पूर्व र पश्चिम सिमाना भारत र दक्षिण पूर्व सिमाना म्यानमारसँग जोडिएको छ भने यस देशको दक्षिणमा बङ्गालको खाडी रहेको छ। बङ्गलादेश र भारतीय राज्य पश्चिम बङ्गाल एक बङ्गलाभाषी अञ्चल बङ्गाल हो, जसको ऐतिहासिक नाम बङ्गो वा बाङ्ला हो। बङ्गलादेशको ढाका सहर, जुन बङ्गलादेशको राजधानी पनि हो, विश्वको सबैभन्दा ठुलो सहर मध्ये यो एक हो। ढाकालाई मस्जिदको सहर भनेर पनि चिन्ने गरिन्छ। यसको सीमारेखा त्यस समय निर्धारित भयो जब सन् 1947 मा भारतको विभाजनको बेला यसलाई पूर्व पाकिस्तानको नामबाट पाकिस्तानको पूर्वी भाग घोषित गरिएको थियो। पूर्व र पश्चिम पाकिस्तानको बीच लगभग 1600 किलोमिटर अर्थात् 1000 माइलको भौगोलिक दूरी रहेको थियो। पाकिस्तानको दुवै भागका जनताको धर्म इस्लाम एउटै थियो, तर उनीहरू बीच जाति र भाषागत दूरी थियो। पाकिस्तानको तत्कालीन सरकारको अन्यायको विरुद्ध सन् 1971 मा भारतको सहयोगबाट एउटा छुट्टै बङ्गलादेश स्वतन्त्रता आन्दोलनपछि स्वतन्त्र राष्ट्र बङ्गलादेशको उदय भएको थियो। स्वतन्त्रपछि बङ्गलादेशको केही सुरुवाती वर्ष राजनीतिक अस्थिरताबाट परिपूर्ण थियो। देशमा 13 शासक बदलिन पुगेर 4 सैनिक विद्रोह भएको थियो। विश्वको सबैभन्दा धेरै जनशक्ति भएको देशहरूमा बङ्गलादेशको स्थान 8औं छ, तर क्षेत्रफलको दृष्टिबाट बङ्गलादेश विश्वमा 93औं स्थानमा रहेको छ। बङ्गलादेश र नेपालको क्षेत्रफल लगभग बराबर जस्तै छ। बङ्गलादेशको क्षेत्रफल 1,47,570 रहेको छ। मुसलमानको सघन जनसङ्ख्या भएको देशहरूमा बङ्गलादेशको स्थान 4थो हो, जबकि बङ्गलादेशको मुसलमानको सङ्ख्या भारतको अल्पसङ्ख्यक मुसलमानको सङ्ख्याभन्दा कम रहेको छ। बङ्गलादेश दक्षिण एसियाली आञ्चलिक सहयोग संस्था, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन र बिमेस्टेकको प्रतिष्ठित सदस्य समेत हो। 2023 का अनुसार यस देशको जनसङ्ख्या 17 करोड 29 लाख भन्दा बढी रहेको छ। बङ्गलादेशमा सभ्यताको इतिहास धेरै पुरानो छ। आजको भारतको अधिकांश पूर्वी क्षेत्र कुनै बेला बङ्गलादेशको नामबाट जानिन्थ्यो। बौद्ध ग्रन्थहरूको अनुसार यस क्षेत्रमा आधुनिक सभ्यताको सुरुवात 700 ईसा पूर्वमा प्रारम्भ भएको मानिन्छ। यहाँको प्रारम्भिक सम्झौतामा बौद्ध र हिन्दू धर्मको प्रभाव स्पष्ट देख्न सकिन्छ। उत्तरी बङ्गलादेशमा स्थापित भएको यस्ता हजारौं अवशेष अहिले पनि देख्न सकिन्छ, जसलाई मठ मन्दिर भन्न सकिन्छ। भारतको स्वतन्त्रतापछि बङ्गलादेश पाकिस्तानले कब्जा गर्यो र त्यसपछि बङ्गलादेशले 26 मार्च 1931 मा पाकिस्तानबाट स्वतन्त्रता प्राप्त गर्यो। त्यसैले बङ्गलादेशका जनताले 26 मार्चलाई आफ्नो स्वतन्त्रता दिवस मनाउँछन्। स्वाभाविक रूपमा बङ्गलादेश एक धेरै सुन्दर देश हो र यो देश नदीहरूले भरिएको छ। यहाँ 700 भन्दा बढी नदीहरू छन्। एसियाका 3 ठूला नदीहरू गङ्गा, मेघना र ब्रह्मपुत्र बङ्गलादेश हुँदै बग्छन्। बङ्गलादेशलाई गरिब देश मानिन्छ, तर पछिल्ला केही दशकहरूमा बङ्गलादेशमा गरिबी दर उल्लेख्य रूपमा घटेको छ। बङ्गलादेशको राजनीतिमा राष्ट्रपति संवैधानिक प्रमुख र प्रधानमन्त्री देशको प्रशासनिक प्रमुख हुन्छन्। प्रत्येक 5 वर्षपछि राष्ट्रपतिको निर्वाचन हुन्छ। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्ने हो। बङ्गलादेशको संसदलाई जातीय संसद भनिन्छ, जसको 300 सदस्य प्रत्यक्ष मतदानद्वारा निर्वाचित भएर आउँदछन् र उनीहरूले 5 वर्षसम्म आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दछन्। देशको सबैभन्दा ठूलो वैधानिक संस्था बङ्गलादेश सर्वोच्च अदालत, जसको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिले गर्छन्। बङ्गलादेश संसारको पहिलो देश हो जहाँ भाषाका लागि मानिसहरूले आफ्नो जीवन बलिदान दिएका थिए। यो देश पूर्ण रूपमा भाषाको आधारमा बनेको हो। दर्शकवृन्द, एउटा दुःखद कुरा के छ भने बङ्गलादेशमा युवती वा महिलाको अवस्था निकै नाजुक छ। यो देशमा महिलामाथि एक होइन धेरै सामाजिक प्रतिबन्धहरू छन्। बङ्गलादेशका अधिकांश युवतीहरूको 18 वर्षको उमेर नपुग्दै विवाह हुन्छ।
यहाँको अवस्था यति नाजुक छ कि कतिपय क्षेत्र र समुदायमा नवजात शिशुको समेत विवाह गरिन्छ। केही यस्ता घटना पनि बाहिर आएका छन् जसमा यहाँ केही पैसाका लागि परिवारका सदस्यले आफ्ना निर्दोष छोरीलाई वृद्धसँग विवाह गर्ने गरेको पाइएको छ। यस सम्बन्धमा हामी तपाईलाई एउटा अर्को कुरा बताउँछौँ ताकि तपाईलाई यहाँका महिलाहरूको अवस्थाको बारेमा सबै कुरा थाहा पाउनुहुनेछ। बङ्गलादेशमा विश्वको सबैभन्दा ठूलो वेश्यालय रहेको छ। दर्शकवृन्द, तपाईले सही सुन्नुभयो। यहाँ वेश्यावृत्ति कानुनी मानिन्छ। यहाँ हरेक वर्ष धेरै केटीहरू बाहिरी देशबाट ल्याएर बेचिन्छन्। कहिलेकाहीँ कतिपय महिलाहरूले आफ्नो स्वतन्त्र इच्छामा यो व्यवसाय रुच्छन्, किनभने यो देशमा महिलाका लागि पर्याप्त अवसरहरू छैनन्। यही बाध्यताका कारण कतिपय महिला यो पेसा अपनाउन बाध्य हुन्छन्। बालिकाको कम उमेरमा विवाह गर्नेमा बङ्गलादेश विश्वमा चौथो स्थानमा छ। बङ्गलादेशमा महिलाको अवस्था हेरेर भन्न सकिन्छ कि आज विश्वले यति धेरै प्रगति गरिसक्दा पनि यो देशमा महिलाको हालत यस्तो छ। सायद यो पनि भन्न सकिन्छ कि महिला विकासको सुस्त गतिका कारण यो देश आज विश्वका अन्य भागभन्दा धेरै पछाडि परेको छ। जे होस्, हामी आशा गर्छौँ कि आउँदा दिनहरूमा सायद बङ्गलादेश सरकारले यहाँका महिलाहरूको अवस्थालाई निश्चित रूपमा सुधार गर्नेछ र उनीहरूको जीवन राम्रो बनाउनेछ। यसका साथै यहाँको सरकारले सामाजिक बन्धन तोडेर खुल्ला सास फेर्न स्वतन्त्रता दिनुपर्छ। दर्शकवृन्द, बङ्गलादेशमा देब्रे हातलाई अपवित्र मानिन्छ। त्यसैले कसैसँग हात मिलाउँदा, खाना खाँदा वा कसैलाई केही चिज दिन वा कुनै मुख्य काम गर्दा दाहिने हातको प्रयोग गरिन्छ। चामल बङ्गलादेशको मुख्य र मनपर्ने खाना हो। बङ्गलादेशका मानिसहरू भात र करी खान अति मन पराउँछन्। बङ्गलादेशीहरू मुस्कुराउँदैनन्। यो देशको संस्कृतिमा मुस्कुराउनु अपरिपक्वताको लक्षण मानिन्छ। यहाँको राष्ट्रिय जनावर रोयल बेङ्गाल टाइगर हो, जसको गर्जन 3 किलोमिटर टाढासम्म पनि सुन्न सकिन्छ। बङ्गलादेशको रोयल बेङ्गाल टाइगर विश्वभर प्रसिद्ध रहेको छ। सेतो जातको रोयल बेङ्गाल टाइगर बङ्गलादेशमा मात्र देख्न पाइन्छ, जुन निकै सुन्दर र आकर्षक देखिन्छ। बङ्गलादेशको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ। बङ्गलादेशको लगभग 67% जमिन खेतीयोग्य छ। बङ्गलादेशमा नदीहरूमा बाढी आउँदा जमेको माटो कृषिको लागि धेरै उपयोगी हुने बताइएको छ। यस्तै महास्थानगढ बङ्गलादेशको सबैभन्दा पुरानो सहर हो। सबैभन्दा पहिले मानिसहरू सङ्गठित रूपमा यस सहरमा बसोबास गरेका थिए। बङ्गलादेशको उत्तर पूर्वी भागमा अवस्थित सियालहाट पनि धेरै पुरानो सहर हो। यस्तै सुन्दरवन संसारको सबैभन्दा ठूलो म्यानग्रोभ वन हो। सुन्दरवनको 40% भारतमा छ भने 60% बङ्गलादेशमा छ। सुन्दरी रुखको नाममा सुन्दरवनलाई युनेस्कोको विश्व सम्पदा क्षेत्रमा समावेश गरिएको छ। यस्तै बङ्गलादेशमा 98% भन्दा बढी मानिसहरूले आफ्नो मातृभाषाको रूपमा बङ्गाली बोल्छन्, जुन आधिकारिक भाषा हो। अङ्ग्रेजी उच्च शिक्षा र कानुनी प्रणालीमा मात्रै प्रयोग गरिने गरिन्छ। यस्तै गङ्गा ब्रह्मपुत्र नदीको मुखमा रहेको यो देशले हरेक वर्ष मौसमको चपेटा खेप्नुपर्ने हुन्छ। बङ्गलादेशमा हावाहुरीका कारण हुने क्षति सामान्य भइसकेको छ। पद्मा नदी बङ्गलादेशको सबैभन्दा ठूलो नदी हो। यदि तपाईँ पनि बङ्गलादेश जानुभएको छ र त्यहाँको बारेमा अन्य जानकारीहरू छन् भने हामीसँग सेयर गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। र हाम्रो अर्को श्रृङ्खलामा तपाईँले कुन देशको बारेमा जान्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि हाम्रो सामग्री यहीँ सकिन्छ। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।